जगरा 15 मा बस्नु भएका भूपुसानी गोर्खा दाजुभाइमा यो चाहिँ हाम्रो सम्पूर्ण गोर्खा सैनिकको लगनीमा बनाइएको एउटा बास्केटबल ग्राउन्ड हो। अहिले चाहिँ यो मेन डोर गोटा गेटबाट म छिर्दै छु। मेरो नाम चाहिँ एक्काइस झमक बहादुर इमिहाङ लिम्बू एक्स नम्बर 2156523। ल यहाँ चाहिँ हामी यहाँ हुनु चाहिँ तपाईँ केही बोल्नु चाहिँ उहाँ चाहिँ 2156549 नन्दकुमार इम्याङले उहाँलाई चाहिँ म एक दुई कुरा सोध्नु चाहन्छु। ल नमस्कार बाजे, साइनोमा बाजे पढ्नु छ। यहाँ हाम्रो यो बास्केटबल ग्राउन्डको चाहिँ अहिले स्थितिहरू के कसो छ, यसको गतिविधिहरू एक दुई बात भनिदिनु सक्नुहुन्छ कि? कुमार लिम्बू हो। यो बास्केटबल ग्राउन्ड पहिलाको जस्तो स्थितिमा अहिले छैन। कारण किन भनेदेखि अब जति पनि हामी एक्स सर्भिस गोर्खा सदस्यहरू चाहिँ पूर्ण रूपमा युके बस्ने भएका हुनाले ती कार्यकर्ताहरू पनि अब अहिले युकेतिरै नै बस्नुभएको हुनाले यो हाम्रो बास्केटबल ग्राउन्डको अहिलेको सिचुएसन त्यति मन सन्तोषजनक छैन। त्यसले गर्दा तपाईँ हामी सम्पूर्ण भोको गोर्खा एक्स को तपाईँहरूले यहाँ रकम सङ्कलन गर्नुभएको छ त्यो सबै व्यक्तिहरू मिलेर तपाईँ हामीले यसलाई केही न केही गर्नुपर्छ होला भन्ने मेरो भावना छ। अनि तपाईँहरूले पनि यो भिडियो हामीले यहाँ बनाएको छौँ अनि म बोल्दै पनि छु अनि तपाईँहरूले पनि अब कस्तो लाग्छ केही यो भिडियो सुनेर चाहिँ कमेन्ट गर्नुहोला भन्ने हामी आशा गर्दछौँ। र यो हेर्नुहोस् अहिले पहिलाको बास्केटबल ग्राउन्ड र अहिलेको बास्केटबल ग्राउन्ड कस्तो छ, धेरै भिन्नता भएको छ। अनि अहिले लेटेस्ट हाम्रो दाजुभाइहरूले ट्रेनिङ सेन्टर बनाएर चाहिँ उहाँहरूले चाहिँ प्रयोग गरिराख्नु भएको छ। ट्रेनिङ सेन्टर चलाउने हाम्रो ब्रदरहरूसँग पनि अब त्यति राम्रो हाम्रो पनि अब बातवियत भएको छैन, अब समस्याले गर्दाखेरि यस्तै भइरहेको छ। अनि अब तपाईँ हामी सब एक भएर यस बास्केटबल ग्राउन्डलाई अब के गर्नुपर्छ, फेरि हामीले यसलाई झस्काउनु पर्छ होला। पहिला हामीले एउटा केही एउटा स्विमिङ पुल बनाउने भन्ने आधारले हामीले गरेको थियौँ अनि बनाउँदा बनाउँदै निर्माण गर्दा गर्दै हाम्रो त्यस्तै चित्तर भित्र भयो अनि बास्केटबल ग्राउन्डसम्म बनायो अनि बास्केटबल खेलियो एक दुई वर्ष त्यत्तिकै हुँदै अब अहिले बास्केटबल ग्राउन्डको हालत हेर्नुहोस्। जो रिङहरू छैन, बोर्ड त छ अनि हाम्रो दाजुभाइहरू ब्याडमिन्टन खेलिराख्नु भएको छ, यस्तै छ। धन्यवाद बाजे, धन्यवाद। र म चाहिँ यो सानो भिडियो क्लिप बनाइरहेको छु। यो चाहिँ सम्पूर्ण हाम्रा विदेशमा बस्नुभएका दाजुभाइ र यो ग्राउन्डको चाहिँ कन्ट्रिब्युसन सेयर होल्डरहरूलाई चाहिँ यो जानकारी गराउन चाहन्छु कि तपाईँहरू यहाँ घुम्न आउँदाखेरि यहाँको पनि यो गतिविधि के कसो हुँदैछ भनेर चाहिँ तपाईँहरूले हेरेर जानुभयो भने राम्रो हुन्छ। र यहाँका कम्युनिटीहरू को हुनुहुन्छ उहाँहरूलाई पनि केही कुराहरू यो ग्राउन्डको विषयमा सोध्ने मेरो विचार छ र उहाँहरूलाई म अब भेट्ने कोसिस गरिरहेछु। र यहाँ चाहिँ एउटा मान्छे बस्ने घर जस्तो बनाएको रहेछ अनि यहाँ चाहिँ एउटा ट्रेनिङ सेन्टर माले चाहिँ उहाँहरूले चाहिँ चलाइरहनु भएको छ। र यो जग्गाको क्षेत्रफल चाहिँ जम्मा 8 कट्टा हो र अहिले यो यहाँ सानो भाइहरू चाहिँ ब्याडमिन्टन खेल्दै हुनुहुन्छ। ल भाइलाई यहाँ म एक दुई कुरा सोध्नु पर्यो। तपाईँहरू यहाँ ब्याडमिन्टन खेलिसक्नुभयो भाइ? ए उहाँ चाहिँ उहाँको नाम चाहिँ के पर्यो? दुर्गा ज्यू हजुरहरू यहाँ ब्याडमिन्टन खेलिसक्नु भएको, हजुरको शुभ नाम के पर्यो होला हजुर?
दुर्गाधन राई एक्स नै पढ्नु भन्यो नि हजुर हैन हजुर म ए म चाहिँ नएक्स वहाँ एक्स वहाँ इन्डियन आर्मी हजुर हजुर ए जे होस् तपाईँहरू यहाँ दैनिक खेल्नुहुन्छ नि दैनिक हामी खेलेको 8-9 वर्ष ए हजुर ल हजुरको शुभ नाम मेरो पूर्णबहादुर लिम्बू ए पूर्णबहादुर लिम्बू अनि तपाईँहरू यहाँ ब्याडमिन्टन खेलेर आफ्नो स्वास्थ्यलाई एकदम तन्दुरुस्त बनाइराख्नु भएको छ ल धन्यवाद अनि तपाईँहरू दैनिकै खेल्नुहुन्छ कि कसरी खेल्नुहुन्छ लु एकदमै राम्रो अनि अहिले हजुर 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 ए यहाँ सबै तपाईँले गर्दै हुनुहुन्छ पहिले चाहिँ यहाँ कहाँ एउटा सानो घर थियो जस्तो लाग्यो ए यता पर कुनामा भित्र रहेछ ए यता पर्खा लगाएर छोडिसके ऊ भइसकेछ मेरो नाम चाहिँ झमक बहादुर लिम्बू हो यो बास्केटबल यो ग्राउन्डको फाउन्डर मेम्बर हामी चाहिँ यहाँको चाहिँ कमिटी भन्दा नि सेयर होल्डर हो म अनि म चाहिँ हालमा चाहिँ म बेलायतमा छु अनि यहाँ आउँदाखेरि म ब्रिटिस एक्स हो र यहाँ चाहिँ अहिले यो हाम्रो ग्राउन्डको चाहिँ के कसो छ अनि अब भनेर चाहिँ यसो हेर्नु आएको र यो सानो भिडियो बनाएर चाहिँ सम्पूर्ण सेयर होल्डर हजुर म ब्रिटिस चाहिँ 2156-23 हो मेरो नम्बर चाहिँ 2156-37 म अलिक चिन्न सकिनँ अर्कै पल्टनको पर्नु भयो म इम्याङ हजुर हजुर तेर्थुमको ए यङ लु धन्यवाद हजुर हजुर तपाईँहरूको चाहिँ एक दुई शब्द ए हुन्छ म यता घरभित्र नै यसो गएर बुझ्नु पर्यो म अहिले चाहिँ पहिला पुरानो हाम्रो क्यान्टिन अथवा एउटा सानो रेस्टुरेसन घरभित्र जानु गएर छु यहाँ चाहिँ रुखपातले गर्दा चाहिँ एकदमै जङ्गल भइसकेको अवस्था रहेछ ल हजुर हाम्रो सम्पूर्ण एक्स ब्रिटिस गोर्खा मेम्बर यो बास्केटबल ग्राउन्डको मेम्बरहरूले हेरिदिनु होला पुरानो हाम्रो क्यान्टिन चाहिँ यो अवस्थामा छ हजुर यहाँ बस्नुहुन्छ हजुरको शुभ नाम रवि लिम्बू तपाईँ पहिल्यैदेखि यहीँ बस्नुहुन्छ होइन ए यहाँ चाहिँ हाम्रो यो बास्केटबल ग्राउन्डलाई तपाईँले रेख्दै गर्दै बस्नुभएको छ ए अहिले चाहिँ यहाँ हाम्रो यहाँको कमिटी मेम्बरहरू को हुनुहुन्छ यो बास्केटबल ग्राउन्डको चाहिँ मेम्बर कमिटी बडी के नगेन्द्र लिम्बू होला अध्यक्ष नगेन्द्र लिम्बू अनि सचिव हजुर अनि वरिष्ठ गजेन्द्र इस्पो उहाँ बित्नुभयो मोहन होला ए मोहन हुक्पा चङबा हुनुहुन्छ अनि के अरे धनबहादुर सेनिहाङ हजुर ए कसो त चाहिँ सचिव चाहिँ को हुनुहुन्छ होला सचिवहरू यहाँ छैन होला त्यति नै ए लु धन्यवाद अनि यो अहिले यहाँ एउटा ट्रेनिङ सेन्टर चलाइराख्नु भएको छ नि उहाँहरूको चाहिँ कम्पनीको नाम चाहिँ के पर्नु भयो होला हजुर सनराइज ट्रेनिङ सेन्टर अहिले चलाइराख्नु भएको छ ए धन्यवाद म यहाँ यसो सानो भिडियो क्लिप बनाउँदैछु यो पहिला नै हामीले बनाएको हो यो घर अनि यहाँ कुखुराहरू पाल्नु भएको छ होइन कति वर्ष भयो यहाँ चाहिँ तपाईँ चाहिँ यहाँ बस्नुभएको हजुर 54 सालदेखि अनि यहाँ तपाईँले कुनै भाडा तिर्नुहुन्छ कि तपाईँको यहाँ उमा बसेको खास चौकीदारमा तलबमा बसेको अब तलब पनि दिएको छैन अब खै तलब तपाईँले दिएको छैन अहिले ए तपाईँ अहिले त्यतिकै बस्नुभएको छ त्यतिकै बसेको छ अब पहिले त अब यो ट्रेनिङ सेन्टरलाई भर्खर गरेको हो होइन हजुर हजुर त्योभन्दा पहिले त सबै रेखदेख गरियो हजुर हजुर गरियो अब खै ए तपाईँ चाहिँ 54 सालदेखि यहाँ बस्नुभएको तपाईँको तपाईँले तलब पनि दिएको छैन अनि यहाँ बिजुली पानीको चाहिँ बिल कसले तिर्छ हजुर ए तपाईँ आफै तिर्दै हुनुहुन्छ तपाईँको परिवारसहित यहाँ बस्नुभएको छ होइन ए यहाँ कुनै खालका समस्याहरू त आउँदैन नि यो बास्केटबल ग्राउन्डमा अरू कुनै मान्छेहरूले दुःख दिने के हजुर कन्ट्रोल गर्नु नै साह्रै पर्थ्यो नि हजुर हजुर अहिले यो ट्रेनिङ सेन्टर सर पनि अझै आउँछन् पहिले त अब कम गाह्रो पर्थ्यो तपाईँको हजुर अनि यो सनराइज ट्रेनिङ सेन्टर चलाएको चाहिँ कति भयो हजुर यो
72 73 देखि होला ए यहाँ चाहिँ लगातार नै उहाँहरुले चलाइराख्नु भएको छ कि लगातार भन्दा फेरि उनीहरुको चाहिँ कस्तो छ भने अब यो ट्रेनिङ सेन्टर सकेपछि चाहिँ उनीहरु फेरि बन्द हुन्छ हजुर अनि फेरि ट्रेनिङ सेन्टर अब उनीहरुको सुरुवात भएपछि फेरि आउँछ ए अनि यो ट्रेनिङ सेन्टरमा चाहिँ उहाँहरुले चाहिँ लिजमा कतिमा चलाउनु भएको छ तपाईलाई थाहा छ यो त मलाई थाहा छैन अब उनीहरुको अब के छ कस्तो छ हैन हजुर हजुर यहाँ चाहिँ हाम्रो अध्यक्ष उता कोष अध्यक्षले मात्रै थाहा होला कोष अध्यक्ष अध्यक्षलाई थाहा होला यो अध्यक्ष पनि पछाडी भएको होला त्योभन्दा अगाडि अगाडि माथि यो के अरे हाम्रो के अरे त्यो मोहन हजुर हजुर उहाँलाई चिन्छु म ए ल धन्यवाद अनि यहाँ चाहिँ पानीको बिजुली पानीको सबै व्यवस्था छ ए यहाँ यसरी उहाँ चाहिँ हजुरको नाम फेरि भन्नुहोस् त रवि रवि लिम्बू होइन हजुर ए ल अनि तपाईँको परिवार चाहिँ कतिजना हुनुहुन्छ ए छोरा छोरी छोरी एउटा अनि बुढाबुढी हुनुहुन्छ होइन पहिला यहाँ क्यान्टिन थियो अनि तपाईँ ए क्यान्टिन पनि डुबाएर हिँड्यो है ए यहाँ एउटा यस्तो कोठा छ ए यहाँ अहिले यस्तो कोठाहरू छ होइन यता चाहिँ उहाँले एउटा यो बेडरुम बनाउनु भएको छ सरी कलम काट्ने अनि गमलामा रोपेर अलिक मल दियो भने फल्छ तपाईँको अनि भुइँमा रोप्यो भने ठुलो भएर मात्र फल्छ होइन राखिराख्दा हुन्छ है त्यसो भने कलम काट्दै ल हजुर यहाँ हेर्नु होला हाम्रो बाँझोगरा बासपोर्ट ग्राउन्डको चाहिँ गतिविधि र यहाँ बोट बिरुवाहरू धेरै छ उहाँ चाहिँ एकजना रवि लिम्बू भन्नेले चाहिँ यो बास्केटबल ग्राउन्डको सुरक्षा गरेर बस्नुभएको छ उहाँले भन्नुहुन्छ उहाँ चाहिँ पहिला तलबमा बस्नुभएको छ अहिले चाहिँ उहाँले तलबहरू नै पाएको छैन भन्दै हुनुहुन्छ यो सबै हाम्रो ग्राउन्ड हो जम्मा क्षेत्रफल चाहिँ 8 कट्ठा हो अनि यो भिडियो हेरेर सम्पूर्ण बाँझोगराका यो बास्केटबल ग्राउन्डको सेयर होल्डरले तपाईँहरूको विचार के कसो छ राख्नुहोला अनि यहाँ चाहिँ हाम्रो यहाँ एउटा सानो दोकान पनि छ हजुर यहाँ चाहिँ को हुनुहुन्छ होला दोकान चलाउने ए हजुरको शुभ नाम ए उता पल्लो उहाँको चाहिँ के पढ्नुभयो उहाँ रवि ए श्रीमती हजुरको शुभ नाम चाहिँ बालकुमारी लिम्बू यहाँ सानो यसो दोकान चलाउनु भएको छ होइन के गर्नु त अब त्यता चलेन अनि त्यता पहिला क्यान्टिन दिएको थियो नि त हजुर हजुर चलेन अनि यहाँ यसो ए दोकानहरू अलिअलि चलाउनुहुन्छ यहाँ यसो चियापान खाने हो अनि यो यता हाम्रो यो बास्केटबल ग्राउन्डका कमिटी बडियाले तपाईँहरूले तलब चाहिँ दिएको छैन होइन त्यतिकै यसो हेर्ने बस्ने मात्रै छैन अनि बिजुली पानीको तपाईँले आफै तिर्नुहुन्छ होइन त्यहाँ छ नि उहाँहरूको ए धन्यवाद अनि खासै ठुलो दोकान त होइन यसो हल्का फुल्का चिया नास्ता मात्रै ए ल धन्यवाद यहाँ सानो